रक्सी इतिहासदेखि वर्तमानसम्म। रक्सी यानि कि शराब शब्द उर्दू फारसी भाषाको सर अनि आफको समास विग्रहबाट आएको हो, जसको अर्थ सर भनेको शैतान र आवको अर्थ पानी भन्ने हुन्छ, यानि कि शराब भनेको शैतानी पानी हो। नेपालका युवा तथा बौद्धिक जगतले सम्भवतः सबैभन्दा बढ्ता रोजेको तर त्यति खोज अनुसन्धान नगरिएको विषय हो रक्सी। यो एक यस्तो अचम्मको पदार्थ हो जुन लुकेर खानेले झन् धेरै खाने गरेको दृष्टान्त भेट्न सकिन्छ, जुन अहिलेको युवा पुस्ता अनि प्रौढ प्रायजसो धेरैले अत्यन्तै मन पसन्द गरिएको एक खोज गर्दा भेटिएको सबुत प्रमाण अनुसार रक्सी वैदिक कालदेखि नै प्रयोग हुँदै आएको इतिहास छ। मदिरा सेवन परम्परा मानव जातिकै उत्पत्ति जतिकै पुरानो भेटिन्छ। प्राचीन मानव समाजमा अन्न तथा फलफुलको अलावा जनावर पशुपक्षीका छाला मासु कुहाएर समेत मदिरा उत्पादन सङ्कलन र सेवन गरिँदै आएको विविध तथा विस्तारित चलनचल्तीहरू भेटिन्छन्। मानिसहरूले यसलाई शक्ति बढाउने वस्तुको रूपमा प्रयोग गरिएको कथनहरू भेटिने गरिन्छ भने वनस्पतिबाट बनाइएको मादक पदार्थलाई उनीहरूले अमृत मान्दथे, जसलाई देवताहरूले अमृत भनिएको र त्यसलाई चोटपटक लाग्दा औषधिको रूपमा प्रयोगमा ल्याएको कथनहरू हामी स्कन्द पुराणमा भेट्न सक्छौँ। पश्चिमा देशहरूमा घाउ चोटलाई उपचार गर्न टिन्चर झोलका रूपमा वनस्पति जन्य मदिरा नै प्रयोग गरिन्छ र गरिँदै आएको छ। आयुर्वेदमा पनि यस्तै वनस्पतिका झोलहरूका रूपमा असभस र अरिस्थासका प्रयोग उल्लेखित रहेको छ। मदिरा जन्य झोलहरूलाई वनस्पतिबाट बनाइने र अन्नबाट बनाइने दुई रूपमा उल्लेख गरिएको पाइन्छ। नेपालमा भने विशेष गरी साधारण घरायसी प्रयोगमा पिइने नसालु पदार्थलाई रक्सी भनिन्छ। सामान्यतया रक्सी कोदो वा चामल जस्ता अन्नहरूबाट बनाइन्छ। जाँडलाई पकाएर सोलाई वाष्पीकरण विधिद्वारा यो तयारी गर्ने गरिन्छ। कार्बन हाइड्रोजन र अक्सिजन मिश्रित रासायनिक यौगिक हो रक्सी। कार्बोहाइड्रेट युक्त खाद्य पदार्थ कुहिएपछि प्राकृतिक रूपमा अल्कोहल अर्थात् मदिरामा हुने मुख्य मादक पदार्थ बन्ने गर्छ। अन्न तथा फलफुललाई कुहाएर त्यसमा मर्चा इस्ट नामक ब्याक्टेरिया हालेर जाँड बनाउने गरिन्छ। यस्ता पदार्थमा चिनी तत्त्व पाइन्छ। सोही तत्त्व नै रासायनिक प्रतिक्रियाबाट रक्सी बनाइन्छ। आधुनिक युगमा यसको सुरुवात कहाँबाट भयो भन्नेमा समाजशास्त्रीहरूबीच मत एक पाइन्न। खोजका अनुसार मिश्रको प्रारम्भिक सभ्यतामा अल्कोहल यानि कि इथिल वा इथेनोल भन्ने मदिरा बनाउने अन्न फलको रस अनि गुलियो अमिलो पदार्थलाई प्रयोग गरी उत्पादन गर्ने गरेको कुरा इतिहासमा उल्लेख छ। चिनमा करिब 7000 साल पहिलादेखि यसको उपभोग भएको प्रमाण पाउन सकिन्छ। त्यसै गरी भारतमा 3000 साल पहिलादेखि यसको उपभोग भएको विभिन्न दस्तावेजमा उल्लेख रहेको छ। विश्वमा रक्सीका हजारौँ लाखौँ प्रकारहरू रहेका छन्। यता हाम्रो देशमा यसको सुरुवात कसरी र कहिलेबाट भयो त्यसको कहीँ कतै लिखित इतिहास भेट्न सकिन्न। यद्यपि किंवदन्तीहरूमा पाइएअनुसार यो नेपाली समाजको उत्पत्तिसँगै भएको देख्न सक्छौँ। हाम्रो देशको कुनै कुनै समुदायमा यसलाई जन्मेको दिनदेखि मृत्यु हुने दिनसम्म पनि अपरिहार्य मानिन्छ। लिम्बू समुदायमा सुत्केरीलाई तातो तुम्बाको झोल बनाएर दिन्छ जसले शरीरमा ताकत दिन्छ भन्ने मान्यता छ भने शेर्पा वा तामाङ समुदायमा यसको देव पूजा या कुल पूजामा अनिवार्यता रहेको पाइन्छ। इसाई अनि बौद्ध धर्ममा पनि यसलाई स्वीकार गरिएको त छैन, तर पनि सो धर्म अँगाल्ने समुदायको संस्कृतिमा भने यसको प्रयोग सदियौँदेखि चलिआएको पाइन्छ भने इस्लाममा मदिरालाई अस्वीकार गरिएको छ, तर मुस्लिम राष्ट्रहरूमा पनि यसको खपत उल्लेख्य रूपमा भइरहेको हामी देख्न सक्छौँ। सन् 1875 नेपालमा आएका रुसी नागरिक इभान पाब्लोभिच मिनायेभले नेपालका विपन्न समुदाय देखि सम्भ्रान्तको जाँट खाएर हल्लनुपर्ने स्वभावबारे यात्रा वर्णनमा उल्लेख गरेका छन्। नेपालीहरूलाई निकै रसिला पाए उनले। हाम्रो समुदायमा संस्कृतिको अङ्गकै रूपमा प्रयोग हुने घरेलु मदिरा अहिले आम बन्दैछ। चाडपर्व सभा समारोह मात्र होइन, खुसी सेलिब्रेट गर्न नभई नहुने पेयका रूपमा मदिरा प्रयोग हुन थालेको छ। स्वाभाविक हो, पिउने बढेसँगै उत्पादन पनि उकालो लागिरहेको छ। मदिराको आयात बढी नै रहेको छ। आर्थिक वर्ष 69-70 अनुसार रु 1,76 करोडको मदिरा आयात भएकोमा आर्थिक वर्ष 2076-77 यो रकम 4,13 करोड पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालमा भारत बाहेक अमेरिका, अस्ट्रेलिया, बेलायत,
क्युबा, मेक्सिको, फ्रान्स, बेल्जियम, पोल्यान्ड लगायत 50 मुलुकबाट मदिरा आयात भइरहेको छ। मदिराको कच्चा पदार्थ भारत र बेलायतबाट बढी आउने गर्छ। मदिराको केही रोचक कुराहरू यस्ता रहेका छन्। अल्कोहल शब्दको सुरुवात सबैभन्दा पहिला 1849 स्विडेनका एक चिकित्सक मेग्रस होसले प्रयोगमा ल्याएका थिए। सोभन्दा अघि यसको नाम देशअनुसार नै भाषामा उच्चारण हुने गर्दथ्यो। सिएनएनले संसारको 50 मिठो पेय पदार्थको रुचिमा मिठो पेय पदार्थको सूचीमा 41 स्थानमा राखेर यसरी वर्णन गरेको थियो। भोडकालाई संसारकै सबैभन्दा लोकप्रिय मदिरा मानिन्छ भने अल्कोहलको दुनियाँमा नेपालको हिमाली भेकमा पाइने घर पारा तीन पाने कोदो फापरको ब्रान्डलाई वर्ल्ड बेभरेज एसोसिएसनले उत्कृष्ट 47 स्थानमा राखेको छ। तर यो अझै संस्थागत हुन नसकेको हुँदा यसले आधिकारिकता पाउन सकेको छैन। बिलिनेयर भोडका संसारको सबैभन्दा महँगो रक्सी हो, जुन 1000 ml को नेपाली रुपियाँ 40,08,00,000 रुपियाँ पर्न आउने गर्छ। यो संसारमा एक पटकमा 5,04,56,000 मानिसले रक्सी चियर्स गरेको गिलास बजाइरहेका हुन्छन्। रक्सीको मात लागेपछि सबै कुरा भुलिन्छ भन्ने मान्यता सत्य होइन, तर यसको अधिक प्रयोगको नसाले चाहिँ त्यसपछिको नयाँ कुरा सम्झने शक्तिको ग्रन्थीलाई असर पुर्याउने कुरा सत्य हो। संसारमा सबैभन्दा बढी रक्सी रसियाका मानिसहरूले पिउने गर्दछन्। औसतमा एक रसियनले मासिक 18 लिटर रक्सी सेवन गर्दछन्। आँखाको नानी निला भएका मानिसहरूले अल्कोहलको नसा अन्य भन्दा बढी पचाउन सक्दछन्। विश्वमा हुने सडक दुर्घटना मध्ये 13% दुर्घटना केवल मदिराको कारण भएको देख्न सकिन्छ भने हाम्रो देशमा 2007 अघि 27% दुर्घटनाको कारण मदिरा सेवनको कारण भएको ट्राफिक प्रहरीको तथ्याङ्कबाट देख्न सकिन्थ्यो। तर अहिले मापसे चेक जाँच र जरिवाना कडी कडाउ गरेपछि सो ग्राफ घट्दो क्रममा रहेको छ। संसारको सबैभन्दा कडा बियर ब्रुनाईमा पाइन्छ, जहाँ 67.5% अल्कोहलको मात्रा रहेको हुन्छ। ब्रुनाईका निवर्तमान सुल्तानले भुइँमा बसेर रक्सी खाँदैन थिए। उनले जुवा र रक्सी खाँदा हवाई जहाजमा सैर गर्दै मात्र खाने गर्दथे। विश्वको 31% रक स्टारको मृत्यु मदिरा र लागु पदार्थको सेवनबाट भएको तथ्याङ्क देख्न सकिन्छ। रक्सीको सेवन नगर्दा 30% क्यान्सर रोगको सम्भावना कम हुने रिसर्चले देखाउँछ। देवी देवतालाई रक्सी चढाउने परम्परा केवल नेपालमा मात्र रहेको देखिन्छ। भारतमा पनि सो परम्परा रहेको कसै कसैले उल्लेख गरे तापनि सो देवी देवतालाई नभई असुरहरूलाई अर्पण गरेको पाइन्छ। सन् 2019 तथ्याङ्क अनुसार संसारभरिमा प्रतिसाल 30,00,000 मानिसहरूको रक्सीको सेवनबाट मृत्यु भएको देखिन्छ, जुन आँकडा जम्मा मृत्युदरको 5.3% हुनुहुन्छ। रेड वाइनलाई ठिक्क मात्रामा मिलाएर पिउनु हाम्रो मस्तिष्कको लागि राम्रो मानिन्छ। यसमा रहेको रेस्वेराट्रोलले हाम्रो कोलेस्ट्रोललाई नियन्त्रित गर्नुका साथै रक्तवाहिनी नलीलाई रक्त सञ्चार प्रक्रियालाई सन्तुलित बनाउन मद्दत गर्दछ। रक्सीको साइन्स फर्मुला C2H6O हो। यसलाई इथिल अल्कोहल या इथेनल पनि भन्ने गरिन्छ। सन् 1920 1930 अमेरिकामा रक्सीमाथि प्रतिबन्ध लगाइएको थियो। सो प्रतिबन्धलाई उचित नियमन गर्न या कडा गर्न रक्सीमा विष मिलाइएको थियो र सोको जानकारी सबैमा गरिदिएको पनि थियो। यद्यपि मानिसहरूले सो पनि पिउन छाडेनन् र सो 10 वर्षमा करिब 1,00,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको कारण त्यहाँको सिनेटले रक्सीमाथि प्रतिबन्ध फुकुवा गरेको थियो। खाली पेटमा शराब पिउनु भनेको टन्न अगाएको बेला भन्दा 3 गुणा बढ्दा नसा लाग्दछ, किनकि खाली पेटमा रक्सी पिउँदा सो तरल पदार्थ सिधै रक्तवाहिनी नलीमा पुग्दछ। नेदरल्यान्डको राजधानीमा गल्ली चोक सफाई गर्ने कामदारहरूलाई प्रतिदिन 50 बियर र 10 प्याकेट चुरोट तलबको रूपमा पैसाको साटो उपलब्ध गराइन्छ। रक्सी पिएको 6 मिनटपछि यसले आफ्नो मातको प्रभाव सुरु गरिसकेको हुन्छ। विश्वको सबै देशमा भएका सुपरहिट गीतमध्ये औसतमा 21% गीत रक्सीसँग सम्बन्धित रहेको छ। हामीले पिएको मध्ये केवल 20% रक्सीको मात्रा पिसाबको माध्यमबाट निष्कासन हुन्छ भने बाँकी 80% नसाको माध्यमबाट शरीरमा अन्तर्घुलित भएर शोषिने हुँदा रक्सीलाई हानिकारक पदार्थ मानिएको छ।